नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी क्यान्सर अस्पतालको विषयमा चर्चा परिचर्चा गर्छौँ। बाँकेमा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको म्यानेजमेन्ट कसरी भइरहेको छ र त्यहाँ आउने बिरामीले कसरी सेवा सुविधाहरू प्राप्त गरिरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर आजको हाम्रो यो संवाद हुनेछ। र यसै क्रममा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ टेकेन्द्र मल्ल हुनुहुन्छ। उहाँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका विकास समितिका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, यो अस्पताललाई म्यानेजमेन्ट गर्न त्यति सहज छैन भनेर चाहिँ सुनिन्छ नै बेला बेलामा, होइन? यहाँले चाहिँ ह्यान्डलिङ कसरी गरिरहनु भएको छ? सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु भने यो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल जो एउटा यो काठमाडौँको दृष्टिकोणले अथवा अरू दृष्टिकोणले उद्र्गम नै पर्छ है, र यो क्यान्सर अस्पतालको स्थापनाको एउटा आफ्नै किसिमको एउटा उद्देश्य थियो र त्यो उद्देश्य अनुरूप, त्यो परिकल्पना अनुरूप यो अस्पताल निर्माण भएको छ। पक्कै पनि पश्चिम नेपालका जनताले क्यान्सर अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल एउटा विशेष अस्पताल त्यहाँ हुन्छ भन्ने सोच्नु पनि भएको थिएन, तर त्यो अस्पताल त्यहाँ स्थापना भएको छ। पक्कै एउटा पश्चिम नेपाल, पश्चिम भन्ने बित्तिकै अलिकति दुर्गम, अलिकति त्यहाँको अशिक्षित समुदाय भन्ने कुरा मान्छेको बुझाइ छ, अनि ग्रामीण भेगका मान्छेहरू, पहाडी भुवाका मान्छेहरू, किन भन्दा त्यो अस्पतालले मध्य र सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छ, कर्णाली प्रदेशलाई प्रतिनिधित्व गर्छ, सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छ, पाँच छ सातलाई चाहिँ प्रतिनिधित्व गर्ने भएको अस्पताल भएको कारणले गर्दा मैले के भन्न चाहन्छु भने यो अस्पताललाई हामीले सबभन्दा जुन सरकारी अस्पताल भन्ने बित्तिकै मान्छेलाई एउटा के दृष्टिकोण छ भने त्यो अस्पतालमा राम्रो हुँदैन भन्ने मानसिकता छ। त्यो मानसिकता हामीले फाल्न जरुरी छ। यो समाजमा, हाम्रो समाज कस्तो छ भने हामीले नेपालका सयौँ हामी सरकारी अस्पताल धेरै स्थापना भएका छन्, तर पनि हामी सरकारी अस्पतालमा चाहिँ हामी आफ्नो उपचार गर्न जाँदैनौँ। किन थियो त? यो मिडिया मार्फत भन्न चाहन्छु म, किन भन्दा हामीले त्यसप्रति विश्वास, राज्यको संयन्त्रप्रति किन विश्वास गर्दै छैनौँ? त्यस कारणले गर्दा तपाईँ पनि बिरामी हुँदा तपाईँ सरकारलाई, सरकारी अस्पताललाई भन्दा तपाईँ प्राइभेट अस्पताललाई महत्त्व दिनुहुन्छ र त्यसको विश्वास मान्नुहुन्छ, तर त्यही सरकारी अस्पतालमा भएका विशेषज्ञहरूले, त्यही डक्टरहरूले चाहिँ त्यो प्राइभेट अस्पतालमा काम गर्नुहुन्छ, तर पनि हामी सरकारी अस्पताल, सरकारको अस्पतालप्रति हामी चाहिँ विश्वस्त छैनौँ, किन भन्दा हाम्रो राज्य संयन्त्र कमजोर भएको जस्तो लाग्छ। त्यस कारणले गर्दा अहिले पनि मैले के भनिरहेको छु भने, के भन्दैछौँ हामीले भने, कम्तीमा त्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल पश्चिम नेपालको एउटा चाहिँ एउटा मात्र अस्पताल भनेर बुझ्यो, भुटलदेखि उता पर जाने हो भने पाँच छ सातलाई प्रतिनिधित्व गर्ने अस्पताल हो। हामी क्यान्सरका बिरामीहरू खास गरी पश्चिमबाट अथवा जाने भनेको भरतपुर अस्पतालमा जानुहुन्छ, काठमाडौँ आउनुहुन्छ, दिल्ली लखनऊ धाउनुहुन्छ, तर हामीले के भनेका छौँ भने राज्यले आफ्नो जनताप्रति उत्तरदायित्व हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ। त्यो जनताप्रति उत्तरदायित्व भयो भने, होइन, त्यो ठानियो भने पक्कै पनि त्यो अस्पताल पश्चिम नेपालको ठुलो अस्पताल बन्न सक्छ, त्यो परिकल्पना हामीले गरेका छौँ। हजुर, यहाँले भन्नुभयो नि जस्तो पश्चिम नेपाललाई चाहिँ प्रतिनिधित्व गर्ने गरी चाहिँ हामीले यो अस्पताललाई जोड दिइरहेका छौँ भनेर भनिरहँदा, त्यहाँ पश्चिम नेपालमा जति पनि भेगहरू छ, अझ भनौँ ग्रामीण भेग नै बढी देखिन्छ, होइन, त्यहाँका बिरामीहरू आउने क्रम चाहिँ कस्तो पाउनु भएको छ त्यहाँले? मैले अघि पनि भने यो 2074 सालदेखि यो हामीले ओपिडी सेवा अथवा त्यो स्थापना भएको सेवा चाहिँ सुचारू गरेको, यो अन्तरालमा हेर्ने हो भने अहिले पनि मैले भने सरकारी अस्पतालमा जाने बिरामी भनेको विपन्न गरिब चाहिँ बिरामीहरू, दूरदराजका गाउँबाट जसले आफ्नो चाहिँ औषधि उपचार गर्ने पैसा नभएर छटपटिरहेका आमाहरू, बुवाहरू, दिदीहरू, बहिनीहरू, दाइहरू आउने परिपाटी छ। हो, सरकारी अस्पतालमा भन्ने बित्तिकै अनि वर्गीय कुरा छ, दुईवटा वर्ग हाम्रो नेपालमा छ, एउटा धनी वर्ग र एउटा गरिब वर्ग, र सरकारी अस्पताल भन्ने बित्तिकै मान्छे के हुन्छ, त्यहाँ फ्रीमा चाहिँ कम कस्टमा, थोरै लागतमा हामीले चाहिँ धेरै उपचार सेवाहरू, स्वास्थ्य सेवाहरू लिन पाउँछौँ भन्ने मनसाय र हेतुका साथ उहाँहरू पाल्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रोमा पनि अहिले हेर्ने हो भने मैले एउटा दुईवटा वर्ग छ, त्यो वर्ग एउटा धनी वर्गको मान्छेहरू आउने मात्रा चाहिँ फ्लो छ नि कम छ। हाम्रो दूरदराजका गाउँबाट जो जुम्ला, मुगु चाहिँ पश्चिमका डोटीदेखि लिएर, धनगढीदेखि लिएर, सुर्खेतदेखि लिएर, दैलेखदेखिका मान्छेहरू चाहिँ हाम्रो अस्पतालमा आउनुहुन्छ, र कस्तो अस्पतालहरू बुझ्नु भएको छ भने उहाँले विपन्नलाई दिने सेवा त्यो अस्पतालबाट प्राप्त गर्छौँ, गरिबले त्यो सेवा त्यो अस्पतालबाट प्राप्त गर्छन् भन्ने बुझाइ छ, र हामीसँग दुईवटा वर्ग मैले भने धनी वर्गका चाहिँ हाम्रा बिरामीहरू अझै पनि काठमाडौँ धाउने र दिल्ली लखनऊ धाउने परिपाटी छ, त्यो परिपाटीलाई हामी रोक्न चाहन्छौँ, किन भन्दा अस्पताल भन्ने बित्तिकै, यो सरकारले बनाएको अस्पताल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ
पर्छ भन्दा दुईटै वर्गले चाहिँ सेवा लिन सक्ने खालको अस्पताल बनाउनु पर्छ त्यो खालको चाहिँ कम्फर्टेबल फ्यासिलिटी दिनुपर्छ भन्ने हाम्रो मान्यता विकास समितिको मान्यता र जोड छ भन्ने कुरा तपाईहरु बीचमा राख्न चाहन्छु हजुर जस्तो भनौ न गरिबले पनि सेवा सुविधा लिन सक्ने अस्पतालका रूपमा हामीले परिचित गराउन सक्छौ सक्ने सामर्थ्य राख्छौ भनेर भनिरहँदा आज पनि नेपालमा यस्ता कयौं भेगहरु छन् अथवा यस्ता नागरिकहरु छन् जसले चाहिँ आफू नजिकको भनौ न नजिकको तीर्थ हेला हुन्छ भनेर भनिरहँदाखेरि यो चाहिँ सेन्टेन्स भनौ न अहिलेको यो समाजमा देखि नै रहा हुन्छ के अस्पताल नजिकको अस्पताललाई चाहिँ विश्वास नगर्ने अझ भनौ गाउँकाहरु शहरमा आउने र शहरका चाहिँ अन्य मुलुकमा गएर उपचार गर्ने क्रम देखिन्छ के यसलाई रोक्न के गर्न आवश्यक छ र हामीले यहाँले भने जस्तो खजुराको यहाँहरुको अस्पतालमै गएर उपचार गराउनका लागि चाहिँ अन्य बिरामीहरुले चाहिँ के देखेर चाहिँ त्यही अस्पताल जाने त तपाईलाई मैले 1 2 3 भनेर पनि भन्न चाहन्छु अहिले पहिलो कुरा त के हो भने राज्यले जनताप्रति जनताप्रतिको उत्तरदायित्व उपेक्षा गर्नु हुँदैन पहिलो कुरा त्यो अस्पताल एउटा ग्रामीण भेगमा छ त्यो अस्पतालले पश्चिम नेपालको प्रतिनिधित्व गर्छ र त्यो अस्पताललाई राज्यले उपेक्षा गरे भने त्यो अस्पताल अस्पताल बन्न सक्दैन किन भन्दा फेरि हामी पनि फेरि पनि भन्छौ भन्दा त्यो अस्पतालले दिने सेवा हामी के हुन्छ च्यालेन्जेस हुन्छ जोखिम हुन्छ त्यसकारणले गर्दा सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने जनताप्रति राज्यले राज्यको उत्तरदायित्व जो छ जनताप्रतिको उत्तरदायित्व त्यसको उपेक्षा हुनु हुँदैन र अहिले हामी जुन जनप्रतिनिधि हो अहिले हामी संघीयतामा गएका छौँ हाम्रो जनप्रतिनिधिहरू हुन्छ स्थानीय सरकारले पनि यथेष्ट पहल कदम चाल्नुपर्छ त्यसका निमित्त त्यो अस्पताललाई समृद्धि बनाउनका निमित्त त्यो अस्पताललाई स्तर उन्नति गर्नका निमित्त त्यो अस्पताललाई गरिब र धनी वर्गका दुवै जनताहरूले चाहिँ सेवा पाउनका निमित्त मैले भनिसकेँ स्थानीय सरकारले पनि यथेष्ट पहल कदम चाल्नुपर्छ जनप्रतिनिधिहरूले यथेष्ट पहल कदम चाल्नुपर्छ र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु किन भन्दा संघीय सरकार संघीयको सरकारको मातहतमा यो अस्पताल छ राजनीतिले ठुलो महत्त्व राख्छ राजनीति पार्टीले पनि त्यसमा के गर्नुपर्छ भने इमान्दारितापूर्वक त्यसको पहल कदम चाल्नुपर्छ यदि त्यो इमान्दारितापूर्वक पहल कदम चालेन भने अहिले अस्पताल विकास समितिको अध्यक्ष यो पार्टीबाट सरकार यो पार्टीबाट चाहिँ यो पार्टीबाट के अरे प्रतिनिधित्व गरेर आज चाहिँ नियुक्ति खानुभएको छ भन्नतिर लाग्यो भने त्यो अस्पताल बन्दैन त्यो अस्पतालले फेरि दूरदराजका एउटा गरिब आमाले गरिब चाहिँ बुवाले क्यान्सरबाट पीडित भइरहेको र हल जोतिरहेको आमाले र बुवाले त्यो अस्पतालबाट सेवा प्राप्त गर्न सक्नुहुन्न त्यही विपन्न वर्गको बुवाले जसले हातमुख जोड्नका लागि दिनरात चाहिँ मिहिनेत गर्नुपर्छ आज दिनरात हलो जोत्नुपर्छ अर्का घरमा काम गर्ने आमाले फेरि पनि त्यो क्यान्सरबाट फेरि पीडित हुनुपर्छ त्यो अस्पतालको सेवा पाउन सक्नु हुँदैन त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने यो सरकारले यथेष्ट पहल कदम चाल्नुपर्छ जनप्रतिनिधिहरूले स्थानीय सरकारले यथेष्ट पहल कदम चाल्नुपर्छ र हामीले राज्यमा राजनीति भनेको सबभन्दा ठुलो कुरा हो ऊ राजनीति पार्टीले इमान्दारितापूर्वक के गर्नुपर्छ भने त्यसको पहल कदम चाल्नुपर्छ र हामीले फेरि पनि भनेका छौँ यो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल जुन ढङ्गले परिकल्पना गरेर आज चाहिँ सङ्घीय सरकारको स्वामित्वमा छ यो अस्पतालले दिने सेवाको विषयमा अथवा यस अस्पतालकोलाई अझ स्तर उन्नति गर्ने विषयमा हामी बुद्धिजीवी वर्गहरूबाट पनि मैले के भन्छु भने सकारात्मक सुझाव दिनु हुने अपेक्षा पनि गर्छु उहाँहरूले सकारात्मक सुझाव दिनुभयो भने अस्पताल विकास समितिले मात्र केही गर्न सक्दैन यसका धेरै उनीहरू हुन्छन् र अस्पताल विकास समितिको अध्यक्ष भइरहँदा त्यसको मातहतमा अरू कुराहरू पनि रहन्छ हो त्यो इन्फ्रास्ट्रक्चरको विषयमा सङ्गठनको संरचनाका सम्बन्धमा त्यो कुराको सबैको तालमेल मिल्यो भने हामीले मैले अघि पनि भने बुद्धिजीवी वर्गहरू हुनुहुन्छ पढे लेखेको इन्टेलेक्चुअल मान्छेहरू हुनुहुन्छ उहाँहरूबाट पनि त्यस अस्पतालको स्तर उन्नतिको लागि सही सुझाव अथवा सकारात्मक सुझाव आयो भने पक्कै पनि फेरि पनि त्यो हुम्लामा भएकी आमाले त्यो डाँडामा पाखरीमा काम गरेर क्यान्सर हुँदाहुँदै काम गरिरहेकै आमाले सजिलैसँग उपचार पाउन सक्छन् र त्यो उपचारबाट हामीलाई सन्चो बनाएर निको बनाएर मलमपट्टि लगाएर हामी फेरि घरमा गएर फेरि त्यो डाँडा र पाखरीमा घाँस काट्ने आमा बनाउन सक्छौँ हलो जोतिरहेको बुवाले आज क्यान्सर पीडित भएर हलो जोतिरहँदा दुखेको महसुस गरिरहँदा फेरि आउँदा त्यो अस्पताल आउँदा फेरि हामी मलमपट्टि लगाएर उहाँलाई सजिलैसँग चाहिँ उपचार गरेर फेरि घर फर्काउने वातावरण हामी दिन्छौँ भन्ने मनसाका साथ यो अस्पताल विकास समितिले जोड दिएको छ यो अस्पतालको सिङ्गो टिमले जोड दिएको छ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु हजुर जस्तो विकास समितिले आफ्नो तर्फबाट गरिरहेको छ यहाँले त्यो कुरा राखि नै सक्नुभयो होइन सरकारी स्वामित्वमा रहेको यो अस्पतालले जसरी सेवा प्रवाह गरिरहेको छ तर केही यस्ता कुराहरू हुन्छन् जो चाहिँ जनताले गुनासोहरू पुग्ने ठाउँ पनि हुन्छन् होइन तर सरकारी स्वामित्वमै रहिरहँदाखेरि चाहिँ सरकारले अझै यो अस्पताललाई अगाडि लग्नका लागि होइन यसको स्तरोन्नतिका लागि चाहिँ पहल कदमीहरूको आवश्यकता जुन छ नि यहाँले यस्ता कुराहरूलाई औँल्याउनु पर्दा चाहिँ के भन्न चाहनुहुन्छ मैले एउटा कुरा के हुन्छ भने जब एक्सेसको कुरा हुन्छ आज मैले कति एक्सेस राख्न सक्छु यो चाहिँ सङ्घमा आएर यो सङ्घीय सरकारको स्वामित्वमा रहेको अस्पतालमा कति एक्सेस राख्न सक्छु भन्ने कुरा पनि हुन्छ र मैले यी भने नि यो यसमा चाहिँ राजनीतिक कुराहरू जोडिएको हुन्छ यहाँ चाहिँ जनप्रतिनिधि कुरा जोडिएको हुन्छ सबैले यथेष्ट पहल कदमी चाल्यो भने पक्कै अस्पताल
le bokeko moto anusar chalna sakcha ra feri ke huncha bhane aile hami dekhireko chhau dekhireka chhau euta sarkari aspatal bhanne bittikai sarkari vidyalaya bhanne bittikai euta kura heru na barga chutieko cha haina vidyalaya ma pani barga chutieko shiksha ma pani barga chutieko cha swasthya ma pani barga chutieko cha ra dui ta barga ko jodieko karan le garda sarkari aspatal ma ajhai pani maile dekheko kura ke bhanda doctor sahab harule pani ke huncha bhanda ali sarkari aspatal bhanne bittikai samay palan nagarne tya chha time ma napugdine awastha janta le sajilai sanga प्रभाव नहुने कुरा जनताले सजिलैसँग सेवा नपाउने कुरा हैन त्यस्ता खालका चाहिँ विकृति र विसंगति सरकारी अस्पतालमा देखिन्छ तर के हो भन्दा त्यो व्यवस्थापनको कमी कमजोरी हो आज म सरकारले मलाई चाहिँ नियुक्ति दिएको कुरा भन्दा के हो भन्दा मेरो काम र कर्तव्यलाई मैले बुझिन भने त्यो अस्पताल पक्कै पनि जनताको सेवा गर्ने अस्पताल बन्न सक्दैन बिरामीको सेवा गर्ने अस्पताल बन्न सक्दैन त्यसकारणले गर्दा आफ्नो कर्तव्य आफ्नो उत्तरदायित्व अकाउन्टेबिलिटी के हो भन्ने कुरा बुझेर बुझ्नुपर्ने जरुरी छ आज सरकारले पनि एउटा डाक्टरलाई पठाउँछ पठाउँछ पठाइसकेपछि उहाँले चाहिँ बिरामीको सेवालाई प्रभावलाई राम्रो बनाउने हो र उहाँले तलब त्यसरी नै खानु भएको हुन्छ आज मैले पनि के मलाई जिम्मेवारी दिइसकेपछि त्यो अस्पतालको स्तरोन्नति गर्ने हो त्यो अस्पतालको विकास र स्तरोन्नतिका लागि मैले सरकारसँग पलकदमी चाल्ने हो त्यहाँको चाहिँ म्यानेजमेन्टको पाटोलाई कसरी अगाडि बढाउने कुराको एउटा यथेष्ट चाहिँ एउटा डाइरेक्सन दिने हो त्यसरी गयो भने मात्रै त्यो अस्पताल एउटा स्तरोन्नति हुनसक्छ यो अस्पतालले खोजेको चिज पाउन सक्छ त्यो अस्पतालले बोकेको मूल्यमान्यता अनुसार हिँड्न सक्छ त्यो अस्पतालले बोकेको मोटो अनुसार हिँड्न सक्छ अन्यथा फेरि पनि सरकारी अस्पतालको बिजोग हिजो तपाईँले जसरी अहिले अघि व्याख्या गर्दै गर्दा भन्दै गर्दा ती अस्पतालको अवस्थासँगै नजोडिने भन्ने कुरा हुँदैन फेरि हामीले पनि सरकारी अस्पतालको अवस्था यही छ फेरि त्यहाँ गएर हाम्रो चाहिँ हामीलाई चाहिँ अझै पनि के हुन्छ भन्दा विश्वस्त रहँदैनौँ र जनताले त्यो अस्पतालप्रति हेर्ने दृष्टिकोण फरक हुन जान्छ अस्पताल भन्ने बित्तिकै जहाँ बिरामीलाई हामीले चाहिँ राम्रो सेवा दिएर सन्चो बनाएर भनिन्छ नि अस्पताल भनेको एउटा मन्दिर हो अथवा मन्दिर हो त्यहाँ चाहिँ भगवान् हुनुहुन्छ त्यहाँ भगवान्ले चाहिँ हामीलाई चाहिँ सन्चो बनाउनुहुन्छ भनिन्छ नि त्यो आशा र अपेक्षा बोकेर त्यो हस्पिटलको गेटबाट छिर्ने आमा बुवाहरूलाई फेरि पनि म भन्न चाहन्छु त्यो अस्पताल भन्ने बित्तिकै स्वस्थ हुनुपर्छ त्यो अस्पताल भन्ने बित्तिकै जनतासँग गर्ने व्यवहार त्यो बिरामीसँग गर्ने व्यवहार राम्रो हुनुपर्छ मनोवैज्ञानिक ढङ्गले हामी यदि उहाँलाई ब्रेन वास गर्न सक्यौँ भने पक्कै औषधि खानु पर्दैन म भन्ने गर्छु त्यस कारणले गर्दा हामीले गरिने व्यवहारमा ठुलो प्रभाव राख्छ त्यो चाहिँ भन्ने कुरा तपाईँहरूको बिचमा पनि राख्न चाहन्छु आज चाहिँ कस्तो अवस्था छ भने कयौँ नागरिकहरू चाहिँ सरकारी अस्पतालको सेवा सुविधाहरूलाई लिएर प्रश्न उठाउँछन् कि एकदमै कमजोर भयो एकदमै ध्यान दिइँदैन भन्ने खालको कुराहरू आउँछन् र सँगसँगै उनीहरूले चाहिँ कस्तो अवस्था सृजना गर्छन् भने अब प्राइभेट हस्पिटलमै बरु बढी पे गरेर भए पनि आफू स्वस्थ त भइन्छ एटलिस्ट भन्ने खालको कुराहरू गर्न थालिसकेका छन् यसले चाहिँ सरकारी अस्पताल र प्राइभेट हस्पिटल बिच चाहिँ धेरै ठुलो पर्खाल ल्याउला कि जस्तो पनि छ कि अब प्राइभेट हस्पिटल चाहिँ सेवा दिने त्यही अनुसारले पे बढी लिने अनि सरकारी अस्पतालले पैसा बरु थोरै तर सुविधाको विषयमा चाहिँ अलिकति कमजोर देखाएको हो कि कमजोर भएको हो कि के भन्न चाहनुहुन्छ पक्कै पनि सेवाको कुरामा सरकारी अस्पताल कमजोर हुँदैन किन भन्दा राज्यको स्वामित्वमा रहेको कुरा चाहिँ त्यो कमजोर हुन्छ भन्ने लाग्दैन राज्यभन्दा ठुलो कोही छ र छैन व्यक्ति ठुलो हुन्छ र छैन त्यस कारणले त राज्य ठुलो त्यो कुरा बुझ्न जरुरी छ आम जनताले पनि बुझ्न जरुरी छ राज्यको संयन्त्रलाई कमजोर बनाएको मात्रै हो मैले किन भन्छु भन्दा यो असमानताको खाडल छ नि यो शिक्षामा छ स्वास्थ्यमा यो असमानताको खाडललाई पूर्ण जरुरी छ आज हामीले त्यो एउटा सरकारी अस्पताललाई हेर्ने दृष्टिकोणलाई बदल्न जरुरी छ त्यो मनोविज्ञानलाई बदल्न जरुरी छ आज सरकारी अस्पताल मैले भने नि सरकारी अस्पताल भन्ने बित्तिकै विपन्न गरिब जाने मात्रै होइन रोगले चाहिँ गरिब र धनी भन्छ र भन्दैन त्यसले त रोगले त बराबर हिसाबले हेर्छ नि त धनी गरिब भन्दैन कहिले पनि मलाई लाग्छ अझै पनि तपाईँलाई के लाग्छ तर गरिब र धनी भन्दैन रोग भनेको क्यान्सर भनेको ठुलो मान्छेलाई पनि लाग्छ धनी करोडौँ पैसा भएको मान्छेलाई पनि लाग्छ व्यवसायीलाई पनि लाग्छ उद्योगीलाई पनि लाग्छ एउटा गरिब खेतमा हलो जोतिरहेको बुवालाई पनि लाग्छ पाखारीमा घाँस काटिरहेको आमालाई पनि लाग्न सक्छ त्यस कारणले गर्दा रोगले गरिब र धनी भन्दैन त्यस कारणले गर्दा म के भन्छु भने हाम्रो सोचाइ गरिब छ हाम्रो सोचाइ धनी छ ऊ यो सोचाइका खाडललाई पूर्ण जरुरी छ मैले भने राज्यभन्दा ठुलो केही कुरा हुँदैन राज्यले चाह्यो भने प्राइभेट अस्पतालको चाहिँ मापदण्ड नपुगिन बन्द गर्न सक्ने परिस्थिति र त्यो ल्याकत राख्छ होइन भन्न खोजेको के मात्रै भने हो आज सरकारी अस्पताल कमजोर बनाएको मात्रै कमजोर छैन मैले भने अहिले पनि हाम्रो अरू अस्पताल र हाम्रो अस्पतालको सरसफाइको कुरा मैले भने धेरै सरकारी अस्पतालहरू धेरै प्राइभेट अस्पतालहरू फोहोर हुन्छ
मैले मन्त्रालय पनि जान्छु स्वास्थ्य मन्त्रालय फोहोर देख्दा यो त स्वास्थ्य मन्त्रालय होइन र किन यहाँ चाहिँ ढलको निकास हुन सकेको छैन यहाँ जथाभावी फोहोर किन फालेको छ किन यहाँ सरसफाई छैन स्वास्थ्यप्रति त हामी अलिकति चेतना हुनुपर्छ स्वास्थ्यप्रति त हामी चाहिँ स्वयंता अपनाउनुपर्छ के अरे चाहिँ त्यसको बारेमा बुझ्नुपर्छ स्वास्थ्यप्रति त संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ यदि स्वास्थ्यप्रति हामी संवेदनशील भएनौँ भने त हामीलाई रोग लाग्ने हो त्यस कारणले स्वास्थ्यप्रति संवेदनशील हुने निकाय पनि संवेदनशील हुनु पऱ्यो त्यस कारणले मैले के भन्छु भने चाहे आमा फोहोर भयो कि आमा आउँछिन् अस्पतालमा आउँछिन् एउटा चाहिँ धेरै महिना लगाएको लुगा लगाएर आउँछिन् र उहाँहरूको चाहिँ अब कोही चाहिँ नराम्रो पोसाक लगाएर आउन सक्छ तर के भन्दा हामीले उहाँले पोसाक लगाएको धोएर लगाउनुपर्छ भन्ने कुरालाई उहाँलाई बुझाउनका निमित्त त हाम्रो अस्पताल सफा हुनु पऱ्यो नि त हाम्रो गेटबाट प्रवेश गरेका आमाले आहा कति राम्रो अस्पताल कतै म त फोहोर छैन भन्ने कुरा बुझौँ मैले फोहोरका कारणले गर्दा मलाई रोग त लागेन भन्ने कुरा बुझौँ त्यो चाहिँ मनोविज्ञान दिनुपर्छ भन्ने लाग्छ अस्पताल भन्ने बित्तिकै मैले भने सरकारी अस्पतालको हेर्ने हो भने दुर्दशा एकदमै गाह्रो छ टोयलेट जान सक्ने शौचालयमा एउटा बिरामीको अवस्था नाजुक हुन्छ त्यो टोयलेटमा शौचालय जाने बिरामी होला अवस्था टोयलेटको अवस्था राम्रो हुँदैन त्यहाँको चाहिँ मान्छेलाई एउटा कम्तीमा मनोवैज्ञानिक असर ओहो त्यो अस्पतालभित्र छिर्दा आहा कति सुन्दर अस्पताल भन्ने खालको त्यहाँ बस्दा पनि आहा कति सुन्दर अस्पताल त्यही त हो पोजिटिभ भाइब आउने खालको चाहिँ अस्पताल बनाउनु पर्छ त्यसका लागि सबभन्दा पहिला अस्पताल क्षेत्र सरसफाइ हुनुपर्छ हो त्यो अस्पताल क्षेत्र सरसफाइ भइसकेपछि त्यहाँ दिने सेवा सुविधा हुन्छ नि हो त्यो सेवा प्रभावमा राम्रो हुन्छ एक्सलेन्ट हुनुपर्छ मलाई लाग्छ हो त्यो त्यो व्यवस्थापन हुनुपर्छ है यदि त्यो व्यवस्थापन भएपछि मात्र मान्छेले कम्तीमा अहिले त्यो गरिब आउने अस्पताल भएको छ विपन्न आउने अस्पताल भएको छ भोलि त्यो धनी वर्ग भन्ने छ नि त्यो वर्गीय विभेद हो त्यो वर्गका मान्छेहरूलाई पनि त्यो भित्र छिराउने हाम्रो चाहिँ दृष्टिकोण पुगेको छ हाम्रो चाहिँ लक्ष्य पुगेको छ मैले तपाईँलाई भन्छु यो अस्पताललाई स्तरोन्नति गर्न के चाहिन्छ भन्ने कुरामा एउटा कुरा अघि पनि भने सेवा प्रवाह राम्रो हुनुपर्छ हो हामीसँग ह्युमेनिटी हुनुपर्छ क्या अघि पनि भने एउटा गरिब आमा मैलो भएको आमा फुरी भएको आमालाई हामीले चेक गरेर सम्झाएर बुझाएर पठाएनौँ भने मान्छे क्यान्सर भन्ने बित्तिकै डराउँछ हेर्नुहोस् है म पनि तर्सिन्छु तपाईँ पनि तर्सिनु ओहो कस्तो क्यान्सर लागेछ भोलि मर्छ कि भनेर मान्छेले त्यो चिन्ता बोकेर आएको हुन्छ म मर्छु भनेर आएको हुन्छ तर त्यो मर्छु भनेको आमालाई मर्छु भनेको दिदीलाई मर्छु भनेको बुवालाई अङ्कल काका काकीलाई हामीले के भन्छौँ त्यो अस्पताल छिर्ने बित्तिकै सुशील कोइराला भर्खर क्यान्सर अस्पताल छिर्ने बित्तिकै म यो अस्पतालमा आइसकेपछि म मर्दिनँ है त्यो आत्मबल दिन जरुरी छ त्यो डक्टर साहबहरूले हामी त्यहाँको प्रशासनले सबैले आत्मबल दिन जरुरी छ त्यो आत्मबल कसरी हुन्छ भन्दा त्यो अस्पतालको सरसफाइ त्यो अस्पतालले दिने सेवा त्यो अस्पतालले त्यो कसरी चाहिँ गाइड गरिरहेको छ कसरी ट्रिट गरिरहेको छ बिरामीप्रति भन्ने कुराले चाहिँ ठुलो प्रभाव मानेर राख्छ र अस्पतालको स्तरोन्नति हुनका लागि अस्पतालमा फ्लो बढाउनका लागि अस्पतालमा गरिब र धनी चाहिँ वर्गलाई चाहिँ उपचार सेवा दिनका लागि त मैले अघि पनि भने एउटा कुरा एक्सलेन्ट सर्भिस राम्रो सेवा दिनुपर्छ दोस्रो कुरा के हो भने जब ह्युमेनिटीको कुरा छ नि आज पनि डक्टरहरूले ह्युमेनिटी देखाउँदैनन् कस्तो थर्काएर बोलेको कसरी चाहिँ कस्तो व्यवहार गरेको कस्तो मान्छे जस्तो व्यवहार नगरेको होइन धनी मान्छे आउँदा नमस्कार भनेर व्यवहार गरिरहेको छ गरिब आउँदा चाहिँ मतलब छैन ए अलि पर जानुहोस् त भनेको छ त्यस्तो खालको व्यवहार छ कि त्यो व्यवहारलाई एउटा मानवीय व्यवहारमा बदल्नुपर्छ आज एउटा तपाईँले बोलेको बोलीले गर्दा एउटा आमाको घाउ सन्च हुन्छ औषधि खानु पर्दैन अघि पनि भने मैले आमा तपाईँको क्यान्सर भनेर सामान्य रोग हेर्नुहोस् त यति धेरै मान्छे हुनुहुन्छ भन्यो भने आमाले त्यो आत्मबल त्यो बढ्छ मैले दुखेको घाउ मलाई यो सानो घाउ दुख्दैन भनेपछि मेरो त्यो मेन्टालिटीबाट हटिहाल्छ र म त्यो काउन्सिलिङको जरुरी छ त्यो मानवीय व्यवहारको काउन्सिलिङ जरुरी छ त्यो मनोविज्ञान बनाउन जरुरी छ यो यो रोग भनेको सामान्य रोग हो भन्ने कुराको बुझाइ स्पष्टता गर्न जरुरी छ त्यो ह्युमेनिटी कुरा पनि जोडिन्छ त्यहाँनिर र दोस्रो कुरा के भन्दा सम्बन्धको कुरा तपाईँले त्यो आमा आउँदाखेरि आफ्नो आमालाई सम्झिनु भएको छ कि छैन तपाईँको एउटा बुवा बिरामी बुवा आउँदाखेरि बुवालाई आफ्नो बुवालाई सम्झिनु भएको छ कि छैन आफ्नो दाई र दिदी बहिनीलाई सम्झिनु भएको छ कि छैन ऊ त्यो सम्बन्ध राख्नुपर्छ एउटा बुवा आउँदा बुवाको सम्बन्ध राखेर मैले औषधि उपचार गरेँ भने पक्कै त्यो बुवाले मेरो छोरा सम्झेर मेरो छोराले गरेको औषधि एकदमै राम्रो भयो विश्वस्त हुनुहुन्छ त्यो कुरालाई ख्याल गर्न जरुरी छ यदि त्यो कुरा मानवीय व्यवहार अथवा सम्बन्धको कुराले पनि ठुलो प्रभाव राख्छ र त्यो अस्पतालको स्तर उन्नति हुन्छ र आम जनताको चाहिँ विश्वास बढ्छ र तेस्रो कुरा म फेरि पनि भन्न चाहन्छु तेस्रो कुरा के हो भन्दा कम्फर्टेबल फेसिलिटी भन्छ क्या त्यसलाई एकदम सहज खालको चाहिँ सुविधा हुनुपर्छ सजिलैसँग गरिब जनताले पनि त्यो सुविधा पाउन सकोस् धनी जनताले पनि पाउन सकोस् धनी के अरे बिरामीले पनि पाउन सकोस् गरिब बिरामीले पाउन सकोस् सबै खाले चाहिँ बिरामीहरूले पाउन सकोस् भन्ने कुराको एउटा कुरा हामी कम्फर्टेबल फेसिलिटिज बनाउन सकेनौँ भने त्यो अस्पतालको स्तर उन्नति हुँदैन त्यसैले हामीले कम्फर्टेबल फेसिलिटी बनाउनु जरुरी छ सहजै ढङ्गले सहज पहुँचका साथ त्यो त्यहाँ चाहिँ सेवा लिने चाहिँ बात पनि सिर्जना गर्न जरुरी छ त्यो गर्न सक्यो भने के हुन्छ भने त्यो अस्पतालको स्तर उन्नति हुन्छ भन्ने मलाई लाग्छ
है त्यसकारण त्यही ढंगबाट हामी अगाडि बढिरहेका छौं हाम्रो विकास समिति अगाडि बढिरहेको छ पक्कै पनि सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई फेरि पनि हाम्रा चाहिँ पश्चिम नेपालका जनताहरु फेरि भरतपुर जानु पर्दैन काठमाडौं जानु पर्दैन दिल्ली जानु पर्दैन लखनऊ जानु पर्दैन त्यही पश्चिम नेपालका जनताहरुलाई त्यहाँका जनतालाई गरीब विपन्न देखि धनी जनतालाई हामी धनी बिरामीहरुलाई त्यही चाहिँ क्यान्सर बिरामीहरुलाई त्यही हामी चाहिँ राम्रो सेवा र सर्भिस दिने छौं भन्ने कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु जस्तो वार्षिक बजेट भाषण भइरा हुन्छ हैन त्यसै क्रममा चाहिँ स्वास्थ्य क्षेत्रलाई पनि बजेट छुट्याइन्छ त्यसै क्रममा चाहिँ अब केही संघमा भएका केन्द्रमा भएका अस्पतालहरुमा त बजेट पुग्ने नै भए हामी ग्रामीण भेगसम्म पुग्नु पर्दाखेरि चाहिँ त्यससम्म बजेट अहिलेसम्म पुग्ने अवस्था के छ सरकारले उपेक्षा गर्नु हुँदैन भनेर भनिरहँदाखेरि उपेक्षा साच्चै नै भएको छ कि छैन त बजेटकै कुरालाई लिएर उपकरणको कुरालाई लिएर दरबन्दीका कुरालाई लिएर पक्कै उपेक्षा भएको छ मैले सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेको एउटा ग्रामीण भेगको मैले भने जोले खेतबाट काम गरेर अथवा आफ्नो चाहिँ कृषि गरेर खाएर आफ्नो जीविकोपार्जन गरेको बुवा आमाले मुट्ठी दान गरेको अस्पताल हो त्यो त्यो अस्पतालमा एउटा महायज्ञबाट सुरुवात भएको अस्पताल जसका बर्दिया बाँकेका जनताहरूले मुट्ठी दान गरेर धान कसैले गहुँ दिएर त्यो स्थापना भएको चाहिँ एउटा अस्पताल हो किन भन्दा हामीले भोलि कुनै पनि चाहिँ सेवा लिन क्यान्सरको सेवा लिनका लागि त्यो हामीले सजिलैसँग पाउन सक्छौँ हामी ग्रामीण भेगका मान्छे हामीलाई भरतपुर जानु पर्दैन त्यो परिकल्पना गरेर निर्माण गरेको त्यो गरिब जनताको परिकल्पनाबाट निर्माण भएको अस्पताल हो अनि पक्कै पनि मैले के भन्न चाहन्छु भने अहिले पनि हामीलाई राज्यले त्यो अस्पतालप्रति उपेक्षा गरेको महसुस भइरहेको छ म अस्पताल विकास समितिको अध्यक्ष भइरहँदा अहिले मैले चाहिँ मेरो लगभग 3 महिना पुग्न थाल्यो मैले अब यो दसैँ तिहार भयो 3 महिना पुग्न थाल्यो त्यो सन्दर्भमा पनि मैले हेर्ने गरेको छु त्यो अस्पतालमा अझै धेरै उपकरणको आवश्यकता छ अलि लगभग हामीले चाहिँ पुरा गर्दैछु किन भन्दा त्यो अस्पतालमा ओएनएमको थाई दरबन्दीहरू छैन थाई डक्टरहरू हामीसँग पर्याप्त मात्रामा सरकारले पठाइदिएको छैन हामीले भेरी अस्पतालमा आएका अङ्कोलोजी डक्टरहरू सर्जनहरूलाई हामीले चाहिँ काजमा लिने परिस्थिति छ र हामीले काजमा लिने परिस्थितिबाट हामीले चलाइरहेका छौँ विकास समितिबाट चाहिँ क्रारमा अथवा थाईमा हामीले चलाइरहेका छौँ त्यसरी हामीले आफै कमाऊ र यो अस्पताल चलाऊ भन्ने परिस्थितिमा छ र राज्यले हामीलाई दिन्छ बजेट दिन्छ तर पर्याप्त मात्रामा दिँदैन क्यान्सरको उपकरणहरू तपाईँलाई थाहा छ करोडौँका क्यान्सरका उपकरणहरू हुन्छन् त्यो उपकरणहरू यति प्याथोलोजीहरू हिस्ट्रोहरू अलिक बलियो भइदिएन भने इक्विपमेन्टहरू राम्रो भइदिएन भने आज हामी क्यान्सरका बिरामीलाई सहजै रूपमा चाहिँ हामीले उपचार दिन सक्दैनौँ त्यस कारणले गर्दा सबभन्दा पहिला मैले अघि पनि भने राज्यले जनताको उत्तरदायित्वप्रति उपेक्षा गर्नु हुँदैन भन्ने शब्दले नै बुझ्छ प्रष्ट हुन्छ त्यस कारणले गर्दा त्यो पश्चिम नेपालको जनताले सजिलैसँग त्यो क्यान्सरका बिरामीलाई सेवा दिने हो भने त्यो सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले सेवा दिने हो भने त्यहाँ चाहिँ बजेट पर्याप्त मात्रामा हुनुपर्छ र थाहै चाहिँ दरबन्दीहरू हुनुपर्छ है भयो भने मात्रै दियो भने मात्रै त्यो जनशक्ति दियो भने मात्रै हामीले देखेको क्यान्सर अस्पताल सुशील कोइराला प्रखर क्यान्सर अस्पताल हामीले देखेको चाहिँ सपना देखेको क्यान्सर अस्पताल बल्ल बन्न सक्छ हामीले परिकल्पना गरेको क्यान्सर अस्पताल बन्न सक्छ अनि बल्ल हाम्रा आमा बुवा ग्रामीण भेगका ती पहाडी भएका आमा बुवाले सजिलो रूपमा त्यो क्यान्सरको के अरे रोगसँग लड्ने क्षमतालाई पनि बढाउनुहुन्छ त्यो सुविधा प्राप्त गर्नुहुन्छ त्यस कारणले गर्दा अहिले पनि हेर्नुहोस् हाम्रो अस्पतालमा 9 करोड बजेट छ 9 करोडमा 6 करोड त अपरेटिङ कस्ट मात्रै छ हामीसँग सञ्चालन खर्च 3 करोडले के हुन्छ भन्नुहोस् त एउटा सिटी स्क्यान किन्दाखेरि हामीलाई 9-10 लाख 12 लाख पर्छ 12 करोड पर्छ यस्तो अवस्था छ नि त भनेपछि इक्विपमेन्ट के महँगो छ हामीले अब हाम्रा उपकरण त आउँदैछन् बिस्तारै हामीले भन्यौँ यो 2074 सालदेखि हामीले ओपिडी सेवाहरू सुचारू गऱ्यौँ अहिले पनि हामीले केही जर्नल चलाउनु भएको थियो पहिला पनि अब म आएको छु मैले के भनेको छु भने अब यो हाम्रो अस्पताल विकास समितिले के भनेको छ भने अब जर्नललाई हामी पछि पार्नुपर्छ अब छोड्दै जानुपर्छ व्याकरण हाम्रो उद्देश्य के हो क्यान्सरका बिरामी पीडितहरूलाई चाहिँ उपचार दिने हो सेवा दिने हो यदि हामी क्यान्सर पीडित क्यान्सर मुखी गयौँ भने पक्कै पनि फेरि पनि दूरदराजको गाउँमा जुम्लामी बसेकी आमा अथवा मुगुमा भएकी आमा बुवा फेरि पनि डोटीमा भएको आमा बुवा सुर्खेतमा भएको आमा दैलेखमा भएको आमा बुवा हुम्लामा भएको आमा बुवा फेरि भरतपुर होइन काठमाडौँ होइन दिल्ली लखनऊ होइन यहीँ अस्पतालमा सेवा दिन्छौँ दिनुपर्छ त्यस कारणले गर्दा हामीले के भनेको छौँ भने सरकारले यो राज्यले त्यहाँ चाहिँ त्यो प्रति संवेदनशील हुनुपर्छ किन भन्दा राज्यको स्वामित्वमा रहेको अस्पताल हो हामी त्यसको लागि पहल कदमी चालेका छौँ र त्यसमा चाहिँ बजेट र इक्विपमेन्टहरू हामीलाई पर्याप्त मात्रामा दियो भने र बजेट पनि राम्रो दियो भने इक्विपमेन्टहरू राम्रो दियो भने र हामीलाई चाहिँ जनशक्ति पर्याप्त मात्रामा दियो भने पक्कै पनि यो अस्पताल पश्चिम नेपालको ठुलो अस्पताल पश्चिम नेपालको एकदमै उत्कृष्ट अस्पताल त्यहाँको विशेषज्ञहरू उत्कृष्ट हुन्छ त्यहाँको सेवा उत्कृष्ट हुन्छ त्यहाँको म्यानेजमेन्ट एकदमै स्ट्रङ हुन्छ ऊ सोट एनालाइसिस गरेर हामी अगाडि बढ्छौँ र त्यस्ता चाहिँ स्ट्रेन्थहरूलाई विकनेसहरूलाई अपर्च्युनिटीलाई थ्रेटहरूलाई चुनौतीहरूलाई सामना गर्दै त्यो अस्पतालको स्तर उन्नति गर्छौँ भन्ने कुरा हामीलाई बलियोसँग हामी आत्मविश्वास भएर हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा तपाईँ बिचमा राख्न चाहन्छु हजुर यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुर आजको कार्यक्रममा हामीले
सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको विषयमा कुराकानी गर्यौं। आउने हप्ता नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुनेछु। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।